बाहिर चाहिँ टिकट हेर्नु बसेको न टिकटै छैन मेरो चाहिँ यो छिराउनुहुन्छ हामीलाई रहेछ यहाँ खानेको होइन ए मान्छेले खनेको ठुलो लामा तपस बसेर खानेको पहिले कति साल भयो अब म पनि 80 वर्ष पुगिसक्यो मैले ठुलो लामाको मुख देखेको छैन ए ठुलो लामाले यहाँ आएर बस्नु गुप तपस बसेको थियो गुरु रिम्पोछे किन भन्नुभयो गुरु रिम्पोछे ए ठुलो लामा हो त्यो तपस बसेको यो गुप्पा अनि यो फुटबल ग्राउन्ड बनाएको छ नि मान्छे हिँड्नु त मेरो यो अलि टिकट काटिदियो हुनुहुन्छ पहिले दुईटा दियो होइन धेरै भयो होइन तीनटा दुईटा भयो के होइन सबैलाई पुगेको छैन कि मलाई भयो दुईटा भयो तीनटा मलाई भयो जिन्स पैसा एउटा बढी आयो एउटा होइन एउटा बढी हाल्यो एउटा बढी आएको यो त दिनु ल अब मैले काटिदियो फेरि हावाले कता पुऱ्याउँछ ल ल जानु ल म चाहिँ केमा छिर्दै पहाडी पछाडि म चाहिँ अगाडि ए खस्यो टिकट Let's go. ल गोप्रो चाहिँ म कसलाई ह्यान्ड गरौँ ल गोप्रो म सुमितलाई ह्यान्ड गर्दैछु यहाँ अलि राम्रो समाउनु पऱ्यो यो टिकट चाहिँ देखाइदिइराखौँ हामी 100 रुपियाँको टिकटमा यो 4वटा ठाउँ लोगुफु गुम्बा लोनिफु गुम्बा चेम्पा कोन्सोलिङ गुम्फा सिजाजोङ गुम्फा के पढ्यो त्यही हो माई गड माइन्ड योर हेड चस्मा चाहिँ फुकाएर हिँड्नु पर्ला जस्तो अँध्यारो रहेछ यहाँ त भगवान् यसरी अलि मजाले आउनु है यहाँ त अँध्यारो छ त के भयो अफ भयो खै नेपालीहरूको बानी होइन यो चाहिँ नजाने कि कहीँ गयो भने यस्तै रमेशजी यस्तो चाहिँ रमेशको रमेश को रमेश हो यो त अन्धकार आठपल्ट चाहिँ सुरजको फेभरेट ठाउँ ल टोली माथि जाउँ ठाउँ लगेर बडा फाइलास आइसा चढिसक्यो यहाँ Hassa Amba Atta लाइट गर्नुपर्छ अरे म लाइट गर्छु नि मोबाइलको सुमित चाहिँ अब के एक्सप्लोर गर्न गइरहेको छ यहाँ मोबाइलको लाइट गर्नु पर्ने भयो यति डार्क छ यहाँ के पनि देखिन्छ सुमितले आफ्नो लागि कोठा भेटायो यो चाहिँ किचन हो जस्तो छ वीरेन्द्रलाई पनि एक कोठा भेट्यो वीरेन्द्र कोठा हेर्दा जा तेरो लागि ल जा
यस्तो यहाँ अन्धकार के छ बे यहाँ यहाँ पनि बनाइदिनु एउटा ल म बनाइदिन्छु के बनाइदिने अन्धकारमा केही त देख्ने छैन नि यहाँ देखिरहेछ देख्न त क्या अब सास चाहिँ खोलिदिइरह हल्का हल्का पूजा गर्ने खै स्टोन्सहरू सुमितले पनि एउटा बनायो यहाँ ल चाहिँ खन्चाङ खन्चाङ गर्दै भए पनि आइरहेको छ पूजा गर्ने पूजा र म चाहिँ माथि चढ्दैछु होइन एउटा हो माथि झन् बवाल छ तपाईँहरू चाहिँ क्यामेराले खिच्दै ओए यो छ यस्तो यो नदी अझै माथि हो नारायण के छ हेर हामी त मलाई देखाइदिन्छु ल सुमित मेरो पहाडी छ ओए लास्ट होइन वान्स अपन अ टाइम पिपुल यहाँ बस्दै गऱ्यो त कसरी घाउ केदेखि नलगाएको चाहिँ माथि चढ्ने ओए हेलो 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 यता आउँदैछ बेडी नि आइसक्यो राम्रोसँग तल झरेर अर्को डिरेक्सनमा जाँदै म यता जान्छु छिर्न सकिन्छ यहाँ जानु मिल्छ कि यसो मिल्छ पस्सा त्यहाँबाट चढ कसरी झर्ने हो अच्छा बाहिरको भ्यू उता यही हो उता पर चाहिँ देख्दै त्यही हो बाहिरको भ्यू मान्छेहरू तल मान्छे ह्युमन मेड हो यो नि एउटामा आउनलाई मिटलाट गरेन कलबाट आउन हात गर्न लाग्थेँ सकिनँ मैले हात परेन मैले बरु यहाँ सास गर्न चाहिँ अलिक है गाह्रो भयो होइन रेडी ल आइज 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 न रे छिटो आइज के यस्तो यहाँ गुफा जति पनि छ अब सक्यो होइन हामी गर्छौँ गुफाबाट गुफाबाट अस्ति के अरे माथि घाइबाट हामी पहिला रानीघाटको गुफा थिएन होइन अस्ति त्यो ल विप्लव उठाउनु खोज्दाखेरि त्यो माथि त्यो भबाट माथि नि चरे राइट खेलाडी अत्रौली खिलाडी अब यो फोटो भने फेरि बारको सिडी यस्तो छ सिडी तल
टाउको ठोकेको अवस्था हल्का ग्लिच भएको अवस्था अब चाहिँ यहाँबाट हामी झर्ने अवस्था यहाँ चाहिँ फोटो हान्नु पर्ने हो चाहिँ हानेर भयो फोटो एउटा पनि पनि तासा लङ्गडे गए पनि एउटा खुट्टाको बहरले झरिरहेछ यहाँ खिउ छ यस्तो सिटी भइसक्यो यहाँनिर ट्राफिक जाम भएको अवस्था पासा मेड इट टु द अपर मुस्ताङको केभमा पासाले चाहिँ बहुत डेरिङ काम गरिरहेछ कसो सन्चो भयो क्या हामी यो गुफा मारे खुट्टा सन्चो भयो चिया खाने भिजाइदिनु के काँडा साह्रै के भिजाइदिनु चिया खाने पैसा दिनु र ल मैले यति चाहिँ भन्दिनँ ल ठिक छ पासाको फाइनल्ली खुट्टा वीरेन्द्रलाई चाहिँ यो गुफा बवाल लाग्यो रे चाइना बोर्डर भन्दा बवाल लाग्यो मलाई दुमितलाई चाहिँ कस्तो लाग्यो के लाग्यो भन्नु लाग्यो भने यहाँ त अवसर आएर बस भन्नु पनि नबस्ने ठाउँ रहेछ र विप्लवले चाहिँ सिनेमेटिक्सहरू बहुत लियो ल अब यहाँबाट अब ब्याकअप हानेर हल्का रिभाइभ हानेर होइन हामी अघि नयाँ बाटो जाने कि पुरानो बाटो जाने नयाँ बाटो जाने यो नयाँ बाटो त्यो पुलिसले भने